नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उत्थान गर्ने गर्छौँ। आज बडा दशैंको 9औं दिन, महानवमी अर्थात् मार। नेपालमा हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ बडा दशैं मनाइरहेका छन्। घर घरमा मार हान्ने र शक्तिपीठहरूमा बलि दिने गरिन्छ। विशेष गरी महानवमीको दिन र दशैंलाई असत्यमाथि सत्यको विजयको पर्वको रूपमा मनाउने गरिन्छ। हैम सभ्यता बोकेको नेपालमा अनुपम तपोभूमिको रूपमा नेपाललाई लिने गरिन्छ। त्यसैगरी यहाँका धर्म र संस्कृति यहाँको मानव जीवन पद्धतिको रूपमा रहिआएको छ। हामीले हेर्ने हो भने नेपाल एउटा विशिष्ट खालको धार्मिक सहिष्णुता भएको मुलुक हो र यहाँ हिन्दू धर्मावलम्बी मात्रै नभएर हरेक धर्मका चाड पर्वमा उत्तिकै एकअर्कालाई सद्भाव गर्दै सरिक हुने परम्परा रहेको छ। विशेष गरी हामीले दशैंको चर्चा परिचर्चा गर्दा दैवी शक्ति भूमिको रूपमा नेपाललाई लिने गरिन्छ र शक्ति स्वरूपा भगवतीका नेपालमा अनेक मन्दिरहरू छन् र यी सबै मन्दिरहरूमा पूजा आराधना गर्ने गरिन्छ। बडा दशैंको अवसरमा विशेष गरी यी मन्दिरहरूमा पूजा आजा गर्ने गरिन्छ र यस्ता शक्तिपीठहरूमा बलि दिने गरिन्छ। बडा दशैंको अवसरमा हरेक स्थानमा विशेष पूजा आराधना गर्ने गरिन्छ। यहाँको धर्म संस्कृति यहाँको मानव जीवन पद्धति बनेको छ र नारी शक्ति र देवीको महिमासँग दशैंको अर्को स्वर्णिम पाटो जोडिएको छ। दैवी शक्तिभूमि नेपालमा शक्ति स्वरूपा भगवतीका ती शक्तिपीठहरूमा मन्दिरहरूमा आज विशेष पूजा आराधना गर्ने गरिन्छ। नेपालका प्राय हरेक गाउँमा ग्रामदेखि सहरसम्म हरेक देवीका मन्दिरहरू छन्, विविध रूपहरू छन् र विशेषतायुक्त देवीहरूका मन्दिरहरू छन्। बडा दशैंको अवसरमा ती सबै स्थानमा विशेष पूजा आराधना गरिन्छ। ती मध्ये पनि शक्तिपीठ मानिने पुराणमा वर्णित मन्दिरहरूलाई विशेष महत्त्व दिने गरिन्छ। हुन त सबै देवीका मन्दिरहरू शक्तिपीठहरू हुन् तापनि सत्यदेवीको अङ्ग पतन भएर उत्पत्ति भएका मन्दिरलाई मात्र शक्तिपीठ मानिन्छ। स्कन्द पुराण अनुसार सत्ययुगमा भगवान शङ्करकी अर्धाङ्गिनी शक्ति स्वरूपा देवी सतीको मृत्युपछि शक्तिपीठहरू उत्पन्न भएका हुन्। पिता दक्ष प्रजापतिले आयोजना गरेको यज्ञमा आफ्नो पति महादेवको निन्दा गरिएपछि सहन नसकी सतीदेवीले यज्ञकुण्डमा हाम फाली प्राण त्याग गरिन्। त्यसपछि महादेवले आफ्नो अर्धाङ्गिनीलाई बोकेर यज्ञको विध्वंस गराए। दक्षलाई पनि सजाय दिएपछि मृत सतीदेवीलाई बोकेर यत्र तत्र हिँड्न थाले र यसरी हिँड्दा देवीको अङ्ग बिस्तारै झर्दै जान थाले र जहाँ जहाँ देवीको अङ्ग पतन भए त्यहाँ त्यहाँ एक एकवटा शक्तिपीठ महादेव तथा योगिनी उत्पत्ति भए। विश्वभरमा यस्ता शक्तिपीठहरू 52वटा रहेको धार्मिक ग्रन्थहरूमा वर्णन गरिएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। नेपालका मुख्य शक्तिपीठहरूको चर्चा गर्नुपर्दा नेपालका शक्तिपीठहरू काठमाडौँको श्री गुह्यश्वरी, त्यसैगरी सुनसरीमा रहेको श्री दन्तकाली, बाँकेमा रहेको श्री बागेश्वरी, सल्यानमा रहेको श्री कमलाक्षी, त्यस्तै गरी छत्रेश्वरी, काठमाडौँको गोकर्णमा रहेको श्री भैरवी, दोलखाको दोलखा भीमसेन, दैलेखको ज्वालादेवी, नुवाकोटको जाल्पादेवी, म्याग्दीको गलेश्वरी, काठमाडौँको तलेजु भवानी लगायतका छन्। तलेजु भवानीको कुरा गर्दा काठमाडौँ उपत्यकाको हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु वा तलाजु देवीको मन्दिर यसकारण पनि प्रसिद्ध छ कि हरेक वर्ष एक दिन अर्थात् शारदीय नवरात्रिको महानवमीको दिन मात्र खुल्ने गर्दछ। उपत्यकाका तिनै सहरमा अवस्थित तलेजु भवानीलाई सिमरन गणबाट ल्याइएको हो। मल्लकालदेखि नै राजाहरूका इष्ट देवताको रूपमा पूजा गरिने यी देवीलाई नेवार समुदायले इष्ट देवी मान्ने गरेका छन्। यी देवीसित जोडिएका अनेक किंवदन्तीहरू पनि प्रचलनमा रहेका छन्। उपत्यकामा 3 सहर बाहेक नुवाकोट, बनेपा, दोलखा,
नाला लगायतका स्थान साथै भारतको हैदराबाद र तिब्बतमा समेत तलेजु भवानीको मन्दिर रहेको छ। त्यस्तै प्रसिद्ध शक्तिपीठहरूको कुरा गर्दा काभ्रेको चण्डेश्वरी, ताप्लेजुङको पाथिभरा, झापाको कन्काईमाई, धनकुटाको छिन्दामस्ता, सिन्धुलीगढीको कमलामाई, त्यसैगरी कास्कीको विन्ध्यवासिनी, सुर्खेतको देउती बजाई, त्यस्तै 24 राज्यहरूमध्ये एक अर्घा राज्य सेन राजाको आराध्य देवी आर्यकोट देवीको मन्दिर अर्घखाँची जिल्लाको आर्यकोटमा रहेको छ। त्यसैगरी डोल्पाको त्रिपुरा सुन्दरी, बाजुराको श्री बडीमालिका, डडेलधुराको उग्रतारा आदि दशैँमा यी मन्दिरहरूमा शक्तिपीठहरूमा विशेष पूजाआजा गर्ने गरिन्छ। आज हामी देशभरका यिनै शक्तिपीठहरूमा कोरोना महामारीको बीच कसरी पूजाआजा गरिएको छ, कस्तो छ, यो विषयमा केन्द्रित रहनेछौँ। हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको स्थलगत रिपोर्ट राख्नेछौँ। सँगसँगै हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्नेछौँ। सबैभन्दा पहिला पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकवृन्द, कोरोना संक्रमणको महामारीले गर्दा हिन्दूहरूको महान पर्व वडा दशैंलाई पनि प्रभावित पार्यो। वडा दशैंको बेला विभिन्न शक्तिपीठहरूमा ठुलो भिडभाड लाग्ने गरेको र मेला लाग्ने गरेर विशेष पूजाआजा हुने गरेको कारण कोरोना संक्रमणको महामारी फैलिन सक्ने भन्ने अवस्थालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले मन्दिर क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्यो। वीरगञ्ज स्थित गहवामाई मन्दिर, बिर्तामाई मन्दिर र विन्ध्यवासिनीमाई मन्दिरमा तीनवटा मन्दिरलाई निषेधित क्षेत्र घोषणा गरेपछि मन्दिर प्रवेशमा रोक लगाइयो। स्थानीय प्रशासनले मन्दिर प्रवेशमा रोक लगाए पनि आस्थाप्रति भने रोक लगाउन सकेन। भक्तजनहरूले बडो श्रद्धापूर्वक बडो धुमधामका साथ मन्दिर क्षेत्र वरपर तथा मन्दिर अगाडि सडकमा नै विशेष पूजाआजा गरे। स्थानीय प्रशासनले बलिमा पनि रोक लगाएको थियो, तर सर्वसाधारणहरूको गहवामाईप्रतिको आस्थाले भने त्यो रोकलाई रोक्न सकेन। सर्वसाधारणहरूले भक्तजनहरूले मन्दिर क्षेत्र वरपर नै बलि पनि दिए। पहिलाको अनुपातमा अहिले केही सङ्ख्यामा बलिको सङ्ख्या कम भएको र भिडभाडमा पनि भक्तजनहरूको उपस्थिति न्यून भए पनि भने आस्थामा भने कमी भएको छैन। सरकारको निर्देशनमा हाम्रा गाउँमाई मन्दिरहरू या अन्य मन्दिरहरू यिनीहरूलाई चाहिने सरकारकै निर्देशनमा बन्द गर्नु परेको हो। संस्थाका निर्देशनहरूमा चाहिने संस्थाहरूलाई पालना गर्नुपर्ने थियो। उहाँहरूले संस्थाहरूले यसलाई पालना गराउनु भयो। अनि बलि के भयो? बलि चढायो कि चढाएन? कसरी चढायो? बलिको लागि पनि यस विषयमा चाहिने प्रशासनसित सम्पर्क गरेका थियौँ। आफ्नो स्थानमा, आफ्नो ठाउँमा, आफ्नो विधिले चलेको पूजा अर्चना गर्न पाऊँ भनेर। र त्यसमा चाहिने सबैभन्दा विशेष हामीलाई अडचन आउने नै यही महामारी। यो महामारी कोरोनाले गर्दाखेरि चाहिने प्रशासनलाई पनि साह्रै अप्ठ्यारो परेको थियो। निर्देशन पालना गराउनु पर्ने थियो। हाम्रा पनि अब यी सब जुन फैलिने रोग थियो यसबाट बचाउनको लागि चाहिने यो व्यवस्था गर्नुपर्ने अनिवार्य भएको हुनाले बलि निषेध गरिने भनेर चाहिने प्रशासनबाट आदेश भएको थियो। सबैको सल्लाह भए थियो त्यसमा। तर चाहिँ अब भए तापनि हामीले हाम्रो जुन विधिपूर्वक गर्नु पाउने हो त्यो आफ्नो सुविधा हामीले राख्यौँ, हामीले माग गऱ्यौँ। हामीलाई चाहिँ त्यो सुविधा प्राप्त भयो। भगवानप्रतिको आस्थाले न त स्थानीय प्रशासनको बार काम लाग्यो, न त कोरोनाको प्रहार काम लाग्यो। भक्तजनहरूले बडो श्रद्धापूर्वक मन्दिर क्षेत्र निषेधित गरे पनि मन्दिर वरपर नै विशेष पूजाआजा गरेर नवरात्रि मनाएका छन्। न्युज 24 का लागि क्यामेरामा झाकिर हुसेनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज। पर्साको वीरगञ्जमा हेर्यो भने त्यहाँ पनि यति बेला पूजा आराधना गर्नेहरूको कमी आएको छैन र शक्तिपीठहरूमा त्यहाँ बलि दिएको छ। अब भने हामी लाग्दैछौँ बाँकेतर्फ र बाँकेको नेपालगञ्जको बागेश्वरी देवीको मन्दिरतर्फ र त्यहाँ हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हुनुहुन्छ र विशेष गरी त्यहाँ सत्यदेवीको जिब्रो पतन भएको विश्वास गरिन्छ र यो स्थानमा सर्वप्रथम किन्नरहरू आए आराधना गरेको जनविश्वास रहेको छ। एउटा ठुलो तलाउको किनारमा अवस्थित यो मन्दिर नयाँ मुलुकका रूपमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाल अधिराज्यमा गाभिएपछि मात्र पत्ता लागेको हो र बागेश्वरी घटस्थापनाका दिनदेखि नै विशेष पूजाआजा गर्ने मन्दिरको रूपमा परिचित रहेको छ। र यति बेला हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल त्यही हुनुहुन्छ। हामी उहाँसँग यति बेला संवादको क्रममा छौँ। कृष्ण, तपाईँ यति बेला बागेश्वरी मन्दिरमा हुनुहुन्छ। त्यहाँको मन्दिरको महिमा, त्यहाँ मन्दिरमा भगवानप्रतिको आस्था, त्यसै गरी विगतमा बलि दिनेहरूको निकै भिड लाग्ने गर्थ्यो र दसैँको बेलामा त्यहाँ पूजाआजा गर्नेहरूको ठुलो चहल पहल हुने गर्थ्यो। यस वर्ष कस्तो छ? बाँकेका शक्तिपीठहरू, बागेश्वरी लगायतका अन्य शक्तिपीठहरूमा कोरोना महामारीका बीच पूजाआजा कसरी भएको छ? त्यहाँ बलि दिने क्रम के छ?
के पाइएको छ जानकारी गराउनुहोस्। उद्धव पश्चिम नेपालकै प्रतिनिधित्व गर्ने मन्दिरको रूपमा लिन्छ यो शक्तिपीठ हो। यो माता भगवतीको मन्दिर बागेश्वरी मन्दिर परिसरमा छौँ। यतिखेर हामी नेपालगञ्जको बीचोबीच स्थानमा रहेको यो सरोवर ताल, कहिले पनि नसुक्ने सरोवर तालको छेउमा अवस्थित यो मन्दिर नेपालमा मात्रै नभएर भारतका अधिकांश ठाउँका मान्छेहरू पनि यस मन्दिरमा दर्शन गर्नका निम्ति यो नवरात्रको मौका पारेर आउने गर्दथे। आज नवमीको दिन, महानवमीको दिन आज बिहानैदेखि करिब करिब राति नैदेखि मान्छे लामबद्ध रूपमा लाएर निकै लामो लाइन लागेर बलि दिने चलन हुन्थ्यो र यहाँ मुण्डन गर्ने चलन हुन्थ्यो, जिब्रो छेदन गर्ने चलन हुन्थ्यो। विभिन्न बाजा गाजाका साथ यहाँ आएर बलि चढाउने र आफ्ना धार्मिक परम्परा अनुसार माता भगवतीलाई प्रसाद दिने र मतलब बलि दिने र पूजा अर्चना गर्ने भक्तजनहरूको लामो घुइँचो लाग्थ्यो। तर यतिखेर कोरोना महामारीको संक्रमणले गर्दाखेरि भक्तजनहरू यो परिसरमा मात्रै केही छिटपुट रूपमा देख्न सकिन्छ। बाँकी मन्दिर परिसरभित्र यहाँ दैनिक काम कारबाही बाहेक, दैनिक पूजाआजा बाहेक अन्य केही पनि हुन सकेको छैन। भक्तालुहरूले बाहिरी मूल गेटबाट मात्रै छिटपुट रूपमा टाढैबाट दर्शन गरेर फर्किएका छन् र बलि यसभित्र बलि चढेको छैन। यसपटक किनभने जो पञ्चबली चढाइएको थियो त्यो पञ्चबली पनि मन्दिरको छेउतिर गरियो र जुन सरकारी बलिहरू चाहिँ चढाइन्थ्यो ती बलिहरू पनि जुन किसिमले चाहिँ एकदम नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी लगायतको सुरक्षाकर्मी, प्रमुख जिल्ला अधिकारीको चाहिँ टोली आएर जुन गरिन्थ्यो प्रत्येक वर्ष जस्तो त्यो पनि गरिएन। र अहिले मन्दिर एक खालको चाहिँ कस्तो छ भने एक्लो भएको जस्तो महसुस गरिएको छ। हामीले यहाँका पुजारीहरूलाई पनि सोधेका थियौँ, किनभने यत्रो वर्षसम्म हामीले चाहिँ देखेको अनुसार यसपटक मन्दिर एक्लै भएको र माताजीले चाहिँ टाढैबाट दर्शालु भक्तजनहरूलाई दर्शन दिइरहेको भन्ने चाहिँ पुजारीहरूबाट पनि हामीले पाएका छौँ। उद्धव खास गरिकन यो क्षेत्रकै एउटा प्रतिनिधित्व गर्ने त मैले भनिसकेँ। अझै अर्को कुरा के पनि छ भने यहाँ बच्चा पाइसकेपछि यो भगवान् मैले चाहिँ छोरो पाऊँ अथवा मेरो बच्चा चाहिँ जन्मियोस्, त्यसपछि बच्चा जन्मिसकेपछि पहिलो पटकको जो गर्भे कपाल काटिन्छ यहाँ यस क्षेत्रमा मुण्डन भनिन्छ। त्यो मुण्डन गर्नका निम्ति टाढा टाढाबाट दर्शालुहरू आउने गर्दछन्। तर ती दर्शालुहरू पनि यसपटक आउन पाएका छैनन्। बाइदे वे कहीँ छिटपुट रूपमा चाहिँ आएका छन् भने पनि यो सरोवर तलाउको पारिपट्टि रहेको टहरोमा चाहिँ बसेर उनीहरूले चाहिँ एकदमै स्वास्थ्यको ध्यान राखेर कोभिड-19 को संक्रमणले गर्दाखेरि यो भौतिक दूरी कायम राखेर उनीहरूले कपाल काटेर फर्किरहेको अवस्था हो भने एकदम न्यून रूपमा यहाँ त टाढाबाट ट्र्याक्टरमा गीत बजाउँदै, गाना बजाउँदै, ढोल बजाउँदै मान्छेहरू गाडीमा, ट्र्याक्टरमा हुल मान्छेहरू चाहिँ आउने थलो हो। तर यसपटक भने यो दृश्यले कृष्ण यहाँले भन्नुभयो यसपटक बागेश्वरी मन्दिरमा कुनै पनि बलि चढेको छैन। अन्य शक्तिपीठहरूमा चाहिँ के छ? पूजाआजा, नित्य पूजा बाहेक अन्य त्यस्तो छ कि छैन? र आज जुन नवरात्रि अथवा या भनौँ नवमीको दिन मार हान्ने चलन छ भगवतीको लागि, अथवा यो दसैँमा मार हान्ने दिन हो, के छ त्यहाँ समग्रमा दसैँको माहौल कस्तो छ? घर घरमा मार हानेको अवस्था छ कि छैन? कोरोना महामारीको बीच त्यहाँ कसरी मनाइदिन्छ दसैँ? हो उद्धव, वास्तवमा यसपटकको दसैँ कस्तो छ भने निकै खल्लो पनि महसुस गरेका छन् एकतर्फ, र अर्कोतर्फ के पनि हो भने एक अर्कासँग जाने जस्तो आफन्त मान्यजनहरूसँग चाहिँ नि नगएको अवस्था प्राय एकदम न्यून रूपमा, कम रूपमा चाहिँ गएको अवस्था छ। किनभने हामीले चाहिँ केही मान्छेहरूसँग चाहिँ पनि कुराकानी गरेका थियौँ। आज उहाँहरूको अनुसार चाहिँ हामीले बोली दिनुपर्ने जे छ हामीले चाहिँ माता भगवतीलाई यहीँ साँची राखेर माता भगवतीको नाममा चाहिँ हामीले आफ्नै घरमा चाहिँ बलि दियो। र हामीले जुन यहाँ फेरि के पनि चलन छ भने हाम्रो गाडीहरू, नयाँ गाडी किनेको खण्डमा आज नवमीको दिनमा गाडीहरू पूजा गर्ने र गाडीलाई आफ्नो सवारी साधनलाई चाहिँ बलि दिने पनि चलन हुन्छ र त्यो बलि पनि घरमै चढाएको भन्ने चाहिँ हामीले चाहिँ जानकारी पाएका छौँ। भने यता बागेश्वरी मन्दिरमा कुनै पनि त्यस्तो किसिमको जुन लामबद्ध रूपमा राति नै मान्छे 1-2 बजे नै राति नै आएर लामबद्ध रूपमा लागेर बलि दिन्थे, त्यो बलि भने यसपटक चढेको छैन। जुन नित्य पूजा गरेका छन्,
नित्य पूजा नित्य कर्म गरिरहेका छन् यहाँका भित्रका पुजारीहरूले, त्यो भनी नियमित चलिरहेको छ। जस्तै अहिले यहाँ सरसफाइको काम पनि भइरहेको छ, यहाँ नगरपालिका कर्मचारीहरूले सरसफाइ गरिरहेका छन्। यतापट्टि पूर्वी गेटमा श्रद्धालु भक्तजनहरूको चाहिँ छिटपुट रूपमा दुई चारजनाको रूपमा आएर उनीहरूलाई त्यही गेटबाटै दर्शन गराएर फर्काइएको छ। र यहाँ केही पुजारीहरू पनि बस्नुभएको छ, तर मैले बोल्न आग्रह गरेको थिएँ, उहाँले चाहिँ बोल्न मान्नु भएन, किनभने हामीलाई बोल्ने इजाजत छैन, पर्मिसन छैन भन्ने पनि हामीले भर्खरै एकजना पुजारीबाट चाहिँ जानकारी पायौँ। र यहाँका मूल पुजारी भने यतिखेर आफ्ना केही काम विशेषले, व्यक्तिगत काम विशेषले चाहिँ थोरै नेपालगञ्ज परिसरमै कहीँ एउटा काममा चाहिँ व्यस्त भएको भन्ने हामीले जानकारी पाएको भएर हामीले पुजारीसँग कुराकानी गर्न चाहिँ असमर्थ भयौँ। र बाँकी जुन यो सरोवर तालको बिचोबिचमा रहेको यो जुङ्गे महादेव, नेपालकै एकमात्र जुङ्गे महादेव खडेश्वर महादेव पनि भनिन्छ, त्यो महादेवको मन्दिर पनि अहिले बन्द छ र छेउछाउमा रहेका मठ मन्दिरहरू पनि लगभग बन्द जस्तो छन् भने केही स्थानहरूमा चाहिँ मूर्तिहरू चाहिँ स्थापना गरिएको छ। मूर्तिमा पनि स्वास्थ्य मापदण्डलाई मध्यनजर गरेर त्यसरी पूजा अर्चना गरिएको छ। जुन माटोको मूर्तिहरू स्थापना गरिन्छ नवरात्रभरि, र जुन गत वर्षहरूमा चाहिँ एकदमै धुमधडाका साथ हुन्थ्यो त्यस्तो खालको चाहिँ हुन सकेको छैन। र गाउँ स्थानीय तहमा पनि हामीले बुझेका थियौँ, स्थानीय तहका चाहिँ मठ मन्दिरहरूमा पनि एकदमै न्यून रूपमा भक्तजनहरूको उपस्थिति रहेको हामीले पाएका छौँ। उद्धव। हस् कृष्ण, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल। उहाँ बाँकेको बागेश्वरी मन्दिरमा हुनुहुन्थ्यो र अब बाँकेपछि हामी गोर्खातर्फ लाग्दैछौँ र विशेष गरी गोर्खा दरबारबाट फुलपाती काठमाडौँमा भित्र्याएपछि, या भनौँ काठमाडौँको दसैँ घरमा फुलपाती भित्र्याएपछि दसैँ सुरु हुने परम्परा रहेको छ। यस वर्ष गोर्खामा त्यहाँको गोर्खा दरबार र त्यहाँ आसपासमा के छ, त्यहाँको शक्तिपीठहरूमा यति बेला गोर्खाबाट हाम्रा टिभी जर्नलिस्ट मोहसिन अली मियाले पठाउनु भएको यो अर्को स्थलगत रिपोर्ट हेरौँ। म अहिले गोर्खाको गोरखकाली मन्दिर परिसरमा छु। पोहोर परारका सालमा यो मन्दिरमा भक्तजनको ठुलो भिड लाग्ने गर्थ्यो। दसैँ सुरु भएदेखि नै यहाँ विभिन्न तिथि पारेर विभिन्न दिनमा बलि र पूजाआजा हुने गर्थ्यो। तर यो वर्ष कोरोना भाइरसको प्रभावले गर्दा भक्तजनलाई यहाँ प्रवेश निषेध दिएको छैन भने बलि समेत रोकिएको छ। द्रव्यशाहका पालादेखि सुरु भएको यो परम्परा आज यो वर्ष कोरोना भाइरसको प्रभाव निकै परेको देखिन्छ। घटस्थापनाको दिनदेखि सुरु हुने विशेष पूजा अहिले आन्तरिक रूपमा मात्रै सीमित बन्नु परेको छ। फुलपाती यो वर्ष बिना भक्तजन, बिना तामझाम गोर्खा दरबारको दसैँ घरबाट काठमाडौँको हनुमान ढोका फुलपाती पठाइएको छ। त्यस्तै भक्तजनहरूबाट हुने झन्डै 1000 देखि 1500 सम्म बलि जुन दिन्थ्यो त्यो समेत यो वर्ष रोकिनुपर्ने अवस्था सिर्जना भएको छ। यो वर्ष गोरखकाली मन्दिरमा 65 वटा जनावर र पशु पन्छीको मात्रै बलि दिएको छ। यो वर्ष गोरखकाली मन्दिरको परम्परागत पूजा विश्वमा नै सङ्क्रमणको रूपमा देखिएको छ। कोभिडको कारणले चाहिँ गोरखकाली मन्दिर जो भक्तजनहरूको चाहिँ उल्लेख्य सहभागितामा चाहिँ पूजा बलिको जुन प्रस्ताव थियो करिब 300-400 वर्ष अगाडिदेखिको निरन्तरको रूपमा यो वर्ष चाहिँ निश्चित रूपमा नै राज्यले नै धार्मिक स्थलहरूमा चाहिँ अघोषित रूपको चाहिँ जुन प्रवेश निषेधको चाहिँ निषेधाज्ञा जारी गर्यो। यसको प्रभाव र हामीले पनि यो कोभिडकै चाहिँ बाट बच्नको लागि मन्दिरमा प्रवेशको लागि चाहिँ अलिकति आफू सजग र अरू भक्तजन पनि सजग हुनको लागि बलि पूजाको लागि चाहिँ नआउनलाई नै अनुरोध गऱ्यौँ। त्यो अनुरोधलाई भक्तजनहरूले स्वीकार गरेको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। भने अब यो मन्दिरमा चाहिँ गोरखकाली मन्दिरको जुन परम्परागत पूजा बलि छ, यो पूजा बलि चाहिँ हाम्रो नित्य नैमित्य पूजा हो। यो चाहिँ निश्चित रूपमा चाहिँ निर्वाध रूपमा चलिरहेकै छ। दसैँलाई शक्ति देवीको रूपमा पूजा गरेर यसलाई उत्साह हर्षोल्लास साथ मनाउने मध्यकालमा अलिक बढी प्रचलन थियो। ठाउँ ठाउँमा कोट दरबारहरूमा चाहिँ देवीको आह्वान गरी स्थापना गरी पूजाआजा गर्ने प्रचलन चाहिँ मध्यकालदेखि सुरु भएको हो नेपालमा बढी। लिच्छवीकालमा पनि त्यो छ, मध्यकालदेखि अलिक बढेर गयो र शाहकालमा त्यसले अझ व्यापक रूप लिएको छ र यहाँ पनि अब त्यसैको स्वरूप हो। र शाह राजाहरू शक्तिका अलि धेरै भक्त थिए र विश्वव्यापी रूपमा फैलिएको कोरोनाको प्रभाव
नेपालमा पनि परेको र गोर्खामा पनि क्रमशः विस्तार हुँदै गएर यसले व्यापक रूप लिँदै गरेको अवस्थामा नेपाल सरकारले धार्मिक पीठहरूमा लकडाउन खुकुलो गरी नसकेको अवस्था एकातिर थियो भने जिल्ला प्रशासनले पनि धार्मिक स्थलहरू मनोकामना गोरखा दरबार कालिका मन्दिर लगायतका स्थलहरूमा नामै उल्लेख गरेर सर्वसाधारणलाई भक्तजनहरूलाई प्रवेशलाई रोक लगाएको हुँदा हामीले पनि भक्तजनहरूलाई मन्दिर प्रवेशलाई हामीले रोकेर भित्र पूजाआजा गर्नुपर्ने बाध्यता छ। जुन रूपमा यसलाई चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका थियौँ यसमा यो रूपमा पाउँदाखेरि अलिकति नमिठो खल्लो महसुस चाहिँ मैले पनि गरेको छु। सयौं वर्षदेखि चलिआएको यो परम्परा विशेष पूजा बलि प्रथा अहिलेसम्म कुनै पनि समयमा रोकिने अवस्था सिर्जना भएको थिएन। गोरखकाली मन्दिरमा मात्रै होइन, गोर्खाको मनोकामना मन्दिर, कालिका मन्दिर लगायतका हिन्दू धर्मका महत्त्व बोक्ने शक्तिपीठहरूमा यसको प्रभाव नराम्रोसँग परेको छ। गोर्खाबाट टिभी जर्नलिस्ट मोहसिन अली मिया। यसपटक गोर्खा दरबारको शक्तिपीठमा पनि विगतमा जस्तो बलि भएन र दरबी शाहको पालाबाट सुरु भएको जुन धार्मिक परम्परा प्रथा थियो त्यो यसपटक कोरोना महामारीले तोडिएको छ। आज हामी कार्यक्रम इस्यु अफ द डेमा या देवी सर्वभूतेषु भन्ने शीर्षकका साथ विशेष गरी शक्तिपीठहरूमा कहाँ कसरी पूजाआजा भइरहेको छ यो विषयमा केन्द्रित छौँ। अहिलेलाई भने ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी कार्यक्रम इस्यु अफ द डेमा या देवी सर्वभूतेषु भन्ने विषयका साथ विभिन्न शक्तिपीठहरूमा के कसरी पूजा भइरहेको छ र शक्तिपीठहरूमा विगतमा जुन पूजा आराधना गर्ने गरिन्थ्यो यस वर्ष कोरोना भाइरसको कारणले प्रभावित भएको छ र बलि दिने स्थानहरूमा पनि यसपटक नित्य पूजा बाहेक त्यस्तो बलिहरू दिएको पाएका छैनौँ। अब भने हामी यहाँलाई लाँदैछौँ पोखरातर्फ र विशेष गरी पोखराको विन्ध्यवासिनी मन्दिर जहाँ आगन्तुक देवीको रूपमा पुजिन्छ र पुराणमा वर्णित कथाअनुसार श्री भवानी दक्षिण भारतको विन्ध्याचलनबाट हिमालयतर्फ जाने क्रममा यहीँ आएर रोकिएको विश्वास गरिन्छ भने बडा दशैंको अवसरमा विन्ध्यवासिनी मन्दिरमा दर्शन गर्नेहरूको ठुलो भिड लाग्ने गरेको छ। कास्कीका समग्रमा त्यहाँका शक्तिपीठहरूमा के कसरी पूजा गरिएको छ यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उत्तम, हामीले कास्कीको कुरा गर्दा अन्य जिल्लाका शक्तिपीठहरूमा खासै यस वर्ष उल्लास रहेन। नित्य पूजा बाहेकका अन्य पूजाहरू रोकिएको अवस्था पाएका छौँ। त्यहाँको पोखरामा कुरा गर्नुपर्दा कास्कीको विन्ध्यवासिनी मन्दिर लगायत विभिन्न मन्दिरहरूमा आज विशेष दर्शन गर्नेहरूको ठुलो भिड हुने गर्थ्यो विगतका वर्षहरूमा। यस वर्ष कस्तो रह्यो? उता पछिल्लो समय कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेसँगै कास्की लगायत नेपाल अधिराज्यभरि नै विभिन्न मठ मन्दिरहरूमा भक्तजनहरूको घुइँचो एकदमै कम भएको हामीले पाएका छौँ भने त्यसैगरी कास्कीमा रहेका विन्ध्यवासिनी, तालबराई, भद्रकाली लगायतका मन्दिरहरूमा पनि यति बेला भक्तजनहरूको घुइँचो निकै नै कम भएको छ। विशेष गरेर नेपाल सरकारले नै भक्तजनहरूलाई अथवा हिन्दू धर्मावलम्बीहरूलाई मन्दिर मठ मन्दिरमा भिडभाड नगर्नको लागि पूजाआजामा हुन्छ नि कम गर्नको लागि अथवा यो वर्ष भव्य तरिकाले चाडबाड नमनाउनको लागि आग्रह गरे सँगै यो वर्ष भने चाहिँ विभिन्न मठ मन्दिरहरूमा अघिल्लो वर्षहरूमा जस्तो भिडभाड भने हुन सकेन। त्यसैगरी पोखराको विन्ध्यवासिनी मन्दिर, त्यसैगरी तालबाराई मन्दिर, भद्रकाली मन्दिर लगायतका मन्दिरहरूमा जुन हिसाबले अघिल्लो वर्षहरूमा बलि दिने चलन थियो त्यो बलि दिने चलन पनि यति बेला चाहिँ त रोकिएको अथवा यो वर्षलाई स्थगित गरिएको र ती ठाउँहरूमा चाहिँ त बलि दिने काम रोकिएको यति बेला पाएका छौँ भने त्यसैगरी समग्र गण्डकी प्रदेशको कुराकानी गर्ने हो भने यति बेला गण्डकी प्रदेशको तनहुमा रहेका ढोरबराई, छाब्दीबाराई लगायतका मन्दिरहरू, त्यसैगरी बागलुङ जिल्लामा रहेको बागलुङ कालिका मन्दिरमा पनि यो वर्ष भने चाहिँ त्यति धेरै भिडभाड भने चाहिँ रहेन भने त्यसैगरी काटमार गर्ने अथवा बलि दिने यो जुन कार्यक्रम थियो अथवा जुन हिसाबले धर्मावलम्बीहरूले जुन हिसाबले बलि दिने गर्दथे यो वर्ष भने चाहिँ त्यो एकदमै न्यून मात्रामा पाइयो अथवा त्यसलाई चाहिँ बलि नदिने भनेर यति बेला चाहिँ सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई सरकारले नै रोक लगाएको अवस्थामा भने चाहिँ त्यो हुन सकेन। यद्यपि हिन्दू धर्मावलम्बीहरूले चाहिँ त त्यसलाई प्रतिकार गरेर
अथवा यो चाहिँ गलत हो र हामीहरूको सबैभन्दा ठूलो महान चाड भनेर मानिएको विजयादशमीलाई सभ्य भव्य तरिकाले मनाउन दिनुपर्छ भनेर अथवा मन्दिर जान दिनुपर्छ भनेर जुन हिसाबले नेपाल सरकारले रोक लगाएको थियो त्यसको प्रतिकार पनि गरिएको थियो कतिपय ठाउँमा भने त्यसलाई सहज रूपमा चाहिँ सोशल डिस्टेन्सिङ मेन्टेन गरेर हामीहरूलाई पूजाआजाको लागि चाहिँ त रोक्नु हुँदैन अथवा चाहिँ त भनौँ न हामीलाई नित्य पूजाआजा गर्न दिनुपर्छ भक्तजनहरूलाई चाहिँ त हुन्छ नि मन्दिरहरूमा जानको लागि चाहिँ रोक्नु हुँदैन भनेर सबैजनाको विश्वास रहेको थियो अथवा सबैजनाले जिकिर गरिरहेका थिए। यहाँले भन्नुभयो जसरी विगतमा जस्तो तामझाम या भनौँ मन्दिरमा पूजा गर्नेहरूको भिड थिएन, प्रशासनले नै रोक लगाएपछि केही स्थानमा त्यहाँ सर्वसाधारणले भक्तहरूले आस्थाको मन्दिरमा प्रतिबन्ध लगाउनु हुँदैन भन्ने आवाज उठे पनि समग्रमा उहाँहरूले प्रशासनको आदेशलाई पालना गरिदिनु भयो यहाँले भनिरहँदा त्यहाँ घर घरमा पनि मार हान्ने आज विशेष गरी चलन छ। गाउँघरको अवस्था चाहिँ के छ, त्यहाँ सहर बजारमा के छ, विगतको जस्तो मार हान्ने रमाइलो गर्ने त्यो चाहिँ के पाइएको छ? जस्तो यो पालिको दशैं हामीले सोचेको भन्दा एकदमै फरक रह्यो किनकि सम्पूर्ण हिसाबले हिन्दू धर्मावलम्बीहरूले भव्य र सभ्य तरिकाले मनाउने अथवा भनौँ न सबैजनाले वर्षभरि कमाएको सम्पूर्ण कुराहरू चाहिँ यो दशैंमा खर्च गर्ने, मिठो खाने, राम्रो लगाउने अथवा भनौँ न घरमा ल्याएर खसी च्याङ्रा लगायतका चिजहरू चाहिँ काटमार गर्ने जुन हिसाबको प्रचलन थियो त्यसमा चाहिँ केही कमी आएको हामीले पाएका छौँ। जस्तो कि च्याङ्राकै सवालमा अथवा भेडाकै सवालमा अथवा मासुजन्य पदार्थकै सवालमा पनि अघिल्ला वर्षहरूमा 40,000 भेडा च्याङ्राहरू यहाँ निर्यात गर्ने आयात गर्ने गरिन्थ्यो भने यो वर्ष चाहिँ त करिब 8 देखि 10,000मा सीमित रहेको हामीले जानकारी पाएका छौँ भने त्यसैगरी दशैंलाई पनि अब यो वर्षको दशैंमा आफआफ्नो घरमा टीका थाप्ने र अन्यत्र अथवा आफन्तरको घरमा पनि नजाने भनेर सामाजिक सञ्जालदेखि लिएर व्यक्तिहरूलाई अथवा चाहिँ त अन्य व्यक्तित्वहरूलाई भेट्दा पनि उहाँहरूले विभिन्न ठाउँबाट भनिरहेको अवस्था छ भने यो वर्ष चाहिँ त जस्तो कि अघिल्लो वर्षको तुलनामा यो वर्षको दशैं चाहिँ अलिकति खल्लो हुने चाहिँ अनुमान गरिएको छ। यद्यपि दशैं मनाउनको लागि भने कुनै पनि कसर नछोड्ने हिन्दू धर्मावलम्बीहरूले जुन हिसाब जनाइरहेका छन् र यो पालिको दशैं पनि भव्य र सभ्य रूपमा मनाउनुपर्छ। यद्यपि कोरोनाको कहर छँदैछ त्यसबाट बच्नको लागि सेनिटाइजर, मास्क र सोशल डिस्टेन्सिङ लगायतका कुराहरूलाई चाहिँ अवलम्बन गरेर अथवा स्वास्थ्यका सम्पूर्ण प्रोटोकलहरूलाई चाहिँ त फलो गरेर यो पालिको दशैं मनाउनुपर्छ र यो पालिको दशैंमा पनि सबैजनाले खुसियाली मनाउनुपर्छ। जबकि जस्तो विश्व नै आक्रान्त बनिसकेको छ, 7-8 महिना भइसक्यो विश्व नै आक्रान्त बनिरहेको कोरोनाको कहरबाट भने अब दशैंमा पनि त्यही कोरोना अथवा चाहिँ त यो कोभिड-19 भनेर बस्नुभन्दा पनि त्यसलाई एक ठाउँमा राखेर सोशल डिस्टेन्सिङ मेन्टेन गरेर मास्क र सेनिटाइजरहरू प्रयोग गरेर दशैं मनाउनुपर्छ भन्ने आम पोखरेलीवासी र गण्डकीवासीहरूको यति बेला चाहिँ त इच्छा अथवा उहाँहरूले चाहिँ त यो खाले तयारी गरिरहेको हामीले पाएका छौँ। हस् उत्तम, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट उत्तम पौडेल कास्कीबाट, विशेष गरी कास्कीको पोखराबाट उहाँले निरन्तर रूपमा रिपोर्टिङ गर्दै आउनुभएको छ र कास्कीमा पनि यस वर्ष शक्तिपीठहरूमा बलि दिएको छैन। आज हामीले कार्यक्रम इस्यु अफ द डेमा या देवी सर्वभूतेषु भन्ने विषयमा या भनौँ देवी सर्वत्र छन्, सबैतिर छन्, यो विषयमा केन्द्रित रह्यौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी यो विषयमा केन्द्रित रहँदा देशभरिका शक्तिपीठहरूमा विगतमा जसरी बलि दिने प्रथा थियो र जसरी भक्तहरूको भिड लाग्थ्यो यसपटक नित्य पूजा बाहेकका बलिहरू दिएको छैनन्। यतिसम्म कि सरकारी तवरबाट दिने बलिहरू पनि यसपटक रोकिएका छन्। यो दशैं हिन्दूहरूको महान चाड हो, यद्यपि कोरोनाको महामारीका बीच आफन्त नातागोता र आफूभन्दा अग्रजलाई भेट्न जाँदा र आशीर्वाद र टीका थाप्न जाँदा कोरोना संक्रमण हुन्छ कि भन्ने भय र त्रासको बीचमा यो दशैं मनाइरहेका छौँ। यो दशैं सुरक्षितसँग मनाऊ र यो महामारीसँग जुझ्दै मनाऊ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।